तिम्रो मिटिङ देखियो है के कारणले चाहिँ आज मिटिङ बसेको थियो यो अलिकति जानकारी आजको मिटिङ चाहिँ तपाईँको विशेष गरी समष्टि 14 समष्टि मा हाम्रो प्रतिनिधिहरू वहाँनिर जनसम्पर्क अभियानको लागि जाने हो र सबै प्रतिनिधिहरूलाई भेटेर हाम्रो एउटा पार्टीको जुन अहिले हाम्रो एउटा रणनीति छ त्यो रणनीति चाहिँ अहिले अब हाम्रो तलको समष्टिको हाम्रो प्रतिनिधिहरूलाई चाहिँ जनाउने त्यो विषयमा चाहिँ आजको मिटिङ राखेको हजुर यो नगरपालिका चुनाउ नजिक आइरहेको छ र नगरपालिका चुनाउलाई लिएर तपाईँको पार्टी पक्षबाट के कस्तो स्ट्यान्ड रहेको छ हाम्रो पार्टीबाट नगरपालिका दार्जिलिङ नगरपालिका पालिकाको जुन चाहिँ चुनाउलाई हुन त हामीले अब यो चुनाउलाई त्यस्तो प्रकारले अब लिएको त छुइनँ र अब त्यो चुनाउ पनि हुन्छ हुँदैन त्यो रोस्टरहरू त्यो केही पनि भएको छैन र सिलगढीको त्यो महकुमा परिषदहरूको त्यो अब डिक्लेयर भयो होइन र यो दार्जिलिङ र कालिम्पोङको अहिलेसम्म त्यो म्युनिसिपालिटी चुनाउको लागि चाहिँ डिक्लेयर भएको छैन र त्यसलाई चाहिँ हामीले त्यस्तो प्रिपरेसन चाहिँ अब गरेको छैनौँ अहिले तर यहाँका धेरै क्षेत्रीय राजनीतिक दलहरू यो नगरपालिका चुनाउको कसरतमा लागि परिसकेका छन् यसलाई लिएर तपाईँहरूको पार्टी पक्षबाट त्यति गम्भीर नदेखिएको तपाईँ भनेअनुसार हजुर र हाम्रो चाहिँ मेन फोकस चाहिँ अब दिल्लीको जुन चाहिँ अब वार्ता छ टक्स छ अब मेन फोकस चाहिँ हाम्रो पार्टीले चाहिँ अब त्यही फोकस गरिरहेको छ दाजु यो दिल्लीतर्फको कुरा पिपिएसकै जुन वार्ता चलिरहेको थियो यो वार्ता पहिलो वार्ता सकियो र दोस्रो वार्ता यो दीपावलीपछि भन्ने थियो तर दीपावली सकेर जुन डिसेम्बर 2021 पनि सकेर 2022 है जनवरीको पहिलो साता पनि गइसकेको छ र अहिलेसम्म यो दोस्रो वार्ताको कुनै अत्तोपत्तो छैन तपाईँहरूले भन्दै हुनुहुन्छ हाम्रो फोकस भनेको नै दिल्लीमुखी यसलाई कस्तो प्रकारले हेर्नुहोस् भाइ यो जुन चाहिँ वार्ता दिवाली बादमा भनेको थियो र डेडलाइन चाहिँ थिएन डेडलाइन थिएन र वार्ता कुनै अब यो जनवरी या फेब्रुअरी अब कुनै समयमा हुन्छ र पहिला पनि हेर्नुहोस् आपाले जुन टाइममा डिजिसी ल्याउनु भएको थियो त्यो टाइममा 29 पल्ट बसेको र आसाममा 22 पल्ट बसेको यो संविधानविहीन भएको चिज जिटिएको त 11 पल्ट बस्यो र अब हाम्रो मान्छेहरू अहिले अलिकति अब के हो त्यो विषयमा जिज्ञासाहरू छ र नहुने कुरो छैन नि यो वार्ता चाहिँ टक चाहिँ हुन्छै हुन्छ नहुने कुरो छैन र त्यो जुन चाहिँ जुन कुरो छ नि र पहिला अब मैले भाइहरूलाई पहिला फेरि भनेको यो जुन चाहिँ अहिलेको जुन चाहिँ अब पिपिएसको कुरा छ डिफ्रेन्ट छ यो जुन चाहिँ कुरा छ पहिला 1200 सहित भयो पछिबाट शिक्षा त्यो चाहिँ हाम्रो डिमान्ड हो र पछिबाट सिक्स सेड्युल आपाले गर्यो त्यो पनि हाम्रो डिमान्ड हो यो चाहिँ हामीले आफ्नो धर्म निभाएको छौँ हामीले बिजेपी सरकारलाई एउटा गठबन्धन भएर एउटा मेम्बर अफ पार्लियामेन्ट सदस्य राजु विष्टलाई हामीले जितायौँ र यहाँनिर निरज जिम्मालाई विधायक बनायौँ होइन त्यो टाइममा 19 मै नि मेनिफेस्टोमा लगाएको जुन चाहिँ यो पिपिएस उहाँले दिएको हो नि त उहाँहरूले भनेको हो नि त हामीले मागेको होइन उहाँले दे भनेको र त्यसले गर्दा चाहिँ यो डिफ्रेन्ट भनेको कुरो चाहिँ यो हो र उहाँले दिन्छु भनिसकेपछि त उहाँले अब हामी त आशा गरिरहेको छौँ आशावादी छौँ उहाँले अवश्य नै दिन्छ तर अलिकति ढिलो भएर जाँदैछ कतै यो पिपिएस 2024 प्रतीक्षा साँचेको होइन
Retelik wadah kiri kau tidur kurang dah, milih buji dini parin to. Tapi kok parti paksa pada yuk PPS ko, terus lewat tapi lagi double dini karya yus na ruki kostum. Atiu bayi raga cah, adik sa Delhi mas ha, ahina tiu kurus sampai kurus bayi raga cah, press rice undai cah, sampai kurus bayi raga. Eka tarpa yuk PPS ko, terus lewat tapi dihilai bayi raga. Ra, yang itu आपको पक्ष हेर्नु पनि पीपीएस को अहिले सम्म स्पष्टीकरण छैन वास्तविक पीपीएस के हो भनेर हेर्नुस् भाइ यानि रो आम नागरिकहरु यसलाई लिएर अलिकति अन्य असहमतमा छन् हैन यो कुरा चाहिँ यस्तो हो अब फर्स्ट टक्स भयो र उहाँले दिन्छु भनेको कुरा हो हैन उहाँले दिन्छु भनेको कुरा अब उहाँले के चाहिँ दिन्छ Kiece dinsa, anta zawo wale mukol laina to, abo hamile mukol nuta paenan to, paila wale mukol nupariu, hamile dazling paala cai, hamile yuci cai, hamile sentol le cai yuci cai dinda isung panera cai wale mukol nuparin to, tawo tis ba wale panisa ke pasi, protekta paar koman cile calpael cai ni, yuci dinda resa panera. केन्द्र सरकारले दोस्रो वार्तामा केन्द्र सरकार ए राज्य सरकारको परामर्श जान्ने बुझ्ने भन्ने छ नि कतै यो राज्य स्तरीय व्यवस्था नै लिएर त कतै होइन होइन त्यो एकदमै त्यसो भास डिफरेंट छ नि अब अहिले देखि न होइन हामीले अब बंगाल देखि छुटिने भनेर होइन बंगाल देखिन छुटिने भनेर अहिले देखिन होइन र यो दीर्घकालीन माग हो र पहाडको मान्छे चाहिँ के रे बंगालकै पीपीएस भनेपछि त अब त्यो मान्ने कुरा आएन नि त अब हामी त यस्तो प्रकारले यहाँ नि यस्तो प्रकारले हामी चाहिँ बंगालको दास भएर बसेको छौं कि ब्रिटिशको टाइममा पनि तपाईको हाम्रो गोर्खेहरु 100-150 वर्ष जस्तो दास भएर बस्यो र अहिले भारत स्वतन्त्र पश्चात पनि 75 वर्ष भयो बंगालको हामी दास भएर बसेको र हामीले जेएनएलए पार्टीले चाहिँ नि तपाईको बंगाल देखिन बंगालको दास देखिन उन्मुक्ति हुनुलाई 80 को दशक देखिन जेएनएलए पार्टी लागि परेको छ केसपाली सम्भव छ त एकदमै सम्भव छ त्यसो भए यसपालीको पीपीएस के गोर्खाल्यान्ड छुटे राज्य गोर्खाल्यान्ड नै हो त मैले भाइलाई पहिला पनि भने अघि पनि भने कि अब फर्स्ट टक्स भ यो बंगालबाट उहाँले पनि प्रतिनिधि गरेको थियो उहाँले खाली नोट मात्रै गरे त्यति बेला नोट मात्रै गरे बोलेन अबको जुन टक्समा चाहिँ बंगाल बटा से प्रतिनिधि जो जान्छ उहाँ बोल्नु पर्छ अबको टक्समा चाहिँ यदि राज्य सरकारले राज्य भित्रकै व्यवस्थाको माग राखेको खण्डमा के तपाईहरु त्यसलाई समर्थन जनाउनुहुन्छ यो त एकदमै हुँदैन
नहुने कुरो नहुने कुरो एकदमै यो कुरा चाहिँ नहुने कुरो हामी चाहिँ बंगालबाट छुटिनुको लागि अब अहिले देखिन होइन तपाईलाई अघि पनि भने 1200 जना सहित भयो सरकार बंगाल देखि दार्जिलिङ भूभागलाई छुट्टै गोर्खाल्यान्ड छुटाउन के समर्थन जनाउला त यो कुरा चाहिँ अब माथि गृहमन्त्री सीपीएमहरु उहाँहरु त्यो माथिको ठुटुलो टाउकोहरु घण्टाउकेहरु बसेर कुरा मिलाउने कुरा हो हैन यो विषयमा अब बंगाल सरकार ममता बेनर्जी ले यसमा के सहमत हुन्छ अब त्यति बेला कुरा हुन्छ